यो विशेष एपिसोड कफी विथ आशुतोषमा थाहा छ यहाँ काभ्रे जिल्ला कलाकारले, व्यापारीले, मनले, मस्तिष्कले, विचारले, चेतनाले, योजनाले र अनि त्यसपछि राजनीति, अर्थ र सामाजिकताले भरिपूर्ण मानवहरूको बस्ती हो र यस्तै एउटा मानव आज साँच्चीकै हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी हर्षले गौरवान्वित छौं। यो पलमा यहाँहरूलाई हामी शेयरिङ गर्न चाहन्छौं कि धुलीखेलको यो धुलो माटोमा जन्मिनु भएका हाम्रै काभ्रेवासी जसले देश विदेशमा आफ्नो नाम, योग्यता र आफ्नो क्षमताले यो काभ्रे जिल्लालाई चिनाउने र यो देशको मानिसहरूलाई सुशिक्षित बनाउने र रोगमुक्त बनाउने विचारले, सामाजिकताले रोगमुक्त बनाउने अभियानमा उहाँ लागि पर्नु भएको छ। उहाँ हुनुहुन्छ स्वामी आनन्द विनोद अनि योगाचार्य, ध्यानाचार्य हुनुहुन्छ। उहाँ प्राध्यापक हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय विनोद शर्मा र उहाँलाई हामी हृदयका फूल टक्राउँदै सबै मिलेर स्वागत गरौँ। विनोदजी, यहाँलाई स्वागत छ। तपाईलाई धेरै धेरै धन्यवाद आशुतोष। तपाईले टक्राउनु भएको जुन हृदयको फूल हो स्वीकार छ मलाई। कफी विथ आशुतोषमा यस्ता किसिमका मानिसहरू अथवा मानवहरू बनिरहेका छौँ हामीले। चर्चामा हुन सक्छ, चर्चामा नहुन सक्छ, जसले यो भूमिमा ज्ञानको, विचारको, चेतनाको अथवा यो देशलाई सुन्दर र बस्न लायकको साझा घर बनाउनको लागि आफ्नो तरिकाबाट योगदान दिइरहनुभएका विशिष्ट व्यक्तिहरूलाई हामीले निम्त्याउने गरेका छौँ। आज यहाँलाई पाएर हामी साह्रै हर्षविभोर छौँ। हामी त वास्तवमा कतिपय प्रोग्रामहरूमा सहयात्रा गर्दै आएका छौँ र यो ठाउँ म जसै बनेपाबाट यता आउँदै गएँ, मेरो हृदय एउटा अज्ञात आनन्दले पुलकित भइरहेको थियो, आनन्दित भइरहेको थियो, किनकि यहीँको धुलोमा खेलेर हुर्केको हुँ म। यहीँको धुलाका कणकणले मलाई चिन्दछन् र धेरै पछि आइस् नि भनेर भन्छन्, गुनासो गर्छन् कहिलेकाहीँ। बाल्यकाल यहाँको धुलीखेलमा बित्यो। बाल्यकाल भन्नाले अत्यन्त बाल्यकाल, 5-7 वर्षको उमेरसम्म मात्रै म यहाँ थिएँ जन्मिएपछि। अनि म महाराजगञ्जमा केही समय बिते। त्यसपछिका दिनहरू चितवनमा। यो बाल्यकालको केही स्मरण प्राप्त बाल्यकाल हुन्छ, केही स्मरण छ धुलीखेलसँगको अथवा यो काभ्रेसँगको बसाई अथवा खेलाइ? यहाँको त पल पल जति पनि पल यहाँ बिते, एक एक पल स्मरणीय छ, अविस्मरणीय छ भन्नुपर्छ। मात्रै स्मरणीय होइन, अविस्मरणीय छ। निगालोलाई काटेर हामी फिरफिरे बनाएर पानीको त्यो घट्ट जस्तो बनाउँथ्यौँ, खेल्थ्यौँ। यो देवीथानदेखि तल म जन्मेको हुँ, काभ्रे नित्य चण्डेश्वरी गाविस हो। अनि देवीथान हुँदै अहिले जस्तो हजारवटा सिँढी यति सुन्दर थिएन त्यो बेलामा, एकदम दुर्गम थियो। हामी डरलाग्दो पाराले धुलीखेल आउनु पर्थ्यो, यता तल झर्नु पर्थ्यो। तर त्यो जुन खतरा थियो, त्यो खतरामा आनन्द थियो, मजा आउँथ्यो। र धुलीखेल आउँदाखेरि स्वर्गमा आइपुगे जस्तो लाग्थ्यो। माथिबाट देवीथानबाट तल झर्दाखेरि सहरमा आइयो जस्तो लाग्थ्यो। नाट्य सम्राट बालकृष्ण समले भन्नुभएको थियो कि एउटा उहाँको कवितामा ऐसेलुमा सैसेला खेलेको भनेर भन्नुहुन्थ्यो उहाँले। ऐसेलुको झाङमा सैसेला खेलेको, त सैसेला खेलेको याद छ यहाँलाई कहीँ कतै? एकदम छ। ऐसेलु टिप्न हामी माथि डाँडा काँडा कुना काप्चामा जान्थ्यौँ, चिप्लिन्थ्यौँ। भिरमा ऐसेलु फल्थ्यो। तर त्यो चिप्लिएर फेरि प्रयास गर्दा ट्राई अगेन एन्ड अगेन एट लास्ट यु विल बी सक्सेडेड भनेर जुन भनेको कुरा, त्यहाँनिर हामी चरितार्थ पाउँथ्यौँ। पल पल अत्यन्त इन्लाइटनमेन्टले युक्त छन् धुलीखेलमा बिताएका यी पलहरू। अहिले पनि धुलीखेलको माटोलाई हामीले यति उर्वर पाइरहेका छौँ, यहाँका मानवीय चेतनाका मानिसहरू जो यो धुलीखेललाई सुन्दर बनाउनको लागि, अझ समग्र काभ्रेलाई एउटा डेस्टिनेसन, टुरिज्मको, अर्थको, पोलिटिक्स सबै क्षेत्रबाट महिमत्त बनाउनको लागि परेका छन्। यहाँ
युवा बाल्यावस्थाबाट एकैचोटि काठमाडौँमा जानुभयो, कसरी हुर्किनु भयो, कुन कारणले गर्दाखेरि बसाइ सर्यो होला? पिताजी, मेरो पिताजी हजुर श्रीकृष्ण प्रणामी धर्मको पण्डित हुनुहुन्थ्यो, विख्यात हुनुहुन्थ्यो, भारतमा धेरै बस्नुभयो, 8-9 वर्ष त्यहाँ भारतमा बसेर धेरै ज्ञान हासिल गरेर आएपछि, जामनगरबाट आएपछि अनि उहाँलाई काठमाडौँमा पनि बस्नुपर्छ, धुलीखेलमा त छँदैछ, काठमाडौँमा पनि अब अध्ययन मनन चिन्तनको लागि जानुपर्छ भन्ने भावले सायद उहाँलाई त्यतातिर डोर्यायो अनि हामी उहाँसँगै त्यतै गयौँ र अझै फराकिलो हुने क्रममा जग्गा जमिन अलिकति जोड्नुपर्छ भनेर चितवनतिर पनि उहाँ ओर्लिनु भयो 2018 सालतिर। अनि त्यसपछि हामी सायद काठमाडौँको बसोबास अध्ययन अध्यापन र अगाडि बढ्ने क्रम उद्देश्यको कारणले होला भन्ने मलाई लाग्छ। आदरणीय जसले भावकहरू जसले सुन्नु भएको छ हामीलाई, स्वामी आनन्द विनोद प्राध्यापक विनोद शर्मा, योगाचार्य ध्यानाचार्य भनिसकेको छु मैले, र उहाँलाई हामीले कसरी चिनौँ भन्ने कुरामा होइन, उहाँलाई कसरी नचिन्ने भन्नेमा यदि तपाईँले उहाँलाई चिन्नु भएको छैन भने कुनै एउटा व्यक्ति, राष्ट्रिय व्यक्तित्वलाई तपाईँले बिर्सिराख्नु भएको छ चिन्नको लागि। र धेरै यस्ता मान्छेलाई जसलाई हामीले चिन्नु पर्दैन तर पनि चिनिरहेका हुन्छौँ, तर चिन्नुपर्ने मानिसलाई हामीले नचिन्न एकदम गल्ती गरिरहेका हुन्छौँ। विश्व जागरण अभियानका संरक्षक हुनुहुन्छ, मध्य बानेश्वरमा रहेको छ। विश्व जागरण अभियानमा आध्यात्मिक चिन्तन हुन्छ। अध्यात्म तपाईँ हामीले जानेको जस्तो होइन, तपाईँले सोच्नु भएको जस्तो होइन। अध्यात्मको चिन्तन कस्तो हुन्छ उहाँसँग पनि उहाँकै मुखारबिन्दबाट हामी सुन्छौँ र धेरैवटा रेडियोमा उहाँका वाणीहरू गुन्जिन्छन् प्रत्येक पल, बिहानी र अनि साँझमा पनि, राति पनि उहाँका वाणीहरू, उहाँका ज्ञानहरू जुन उहाँले इनलाइटमेन्ट भन्नुभयो, जस्तो किसिमको ज्ञान उहाँले बाँडी आउनुभएको छ हामीलाई, हाम्रो जीवनलाई सुखद बनाउनको लागि, हाम्रो जीवन उत्सवमय बनाउनको लागि जसरी उहाँले योगदान दिइ आउनुभएको छ त्यसको बारेमा त हामी कुरा गर्छौँ। र कफी विथ आशुतोषको स्वरूप तपाईँलाई थाहा छ। कफी विथ आशुतोष इन्टरभ्यू कार्यक्रम होइन, यहाँ हामी संवाद गर्छौँ। यहाँ संवादमा एकदमै इन्फर्मल कुराहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि यहाँले नसोच्नुहोला मैले किन प्रश्न गरिरहेको छैन भनेर। प्रश्नको भण्डार त मसँग छैन, किनभने हामी यहाँ संवाद गर्छौँ। विनोदजी, हामी युवा अवस्था अति विशिष्ट अवस्था भनेर भन्छौँ। युवा अवस्थालाई किन विशिष्ट अवस्था भनेको होला? एकदम संवेदनशील अवस्था। मलाई त तपाईँले सोध्नुहुन्छ भन्ने लाग्छ कि युवा अवस्था मात्र होइन, हरेक जीवनका पलहरू विशिष्ट छन्। चाहे त्यो बाल्यकाल त झन् अभूतपूर्व हुन्छ, स्वर्णिम बाल्यकाल भन्छौँ हामी। अनि युवा अवस्था र युवालाई त म त आफ्नै किसिमले परिभाषित गर्ने गर्दछु आशुतोष। युवा भनेको चेतनाको स्थिति हो। हामी सधैँ सँगै भन्ने गर्दछौँ विभिन्न प्रोग्राममा, चाहे त्यो कान्तिपुरको जागरण होस्, चाहे त्यो गोर्खा एफएमको डार्क साइड होस्, चाहे त्यो आज बेलुका गोर्खा एफएमबाट प्रसारित हुने इन सर्च अफ लाइफ होस्, चाहे त्यो भोलि बेलुकाको 8 देखि 10 बजेको स्टार एफएमको कार्यक्रम उज्यालोतिर होस्, वा चाहे त्यो खुल्दुली.com होस्, कुनै पनि प्रोग्राममा हामीले यिनै कुराहरूलाई, अनुभूतिजन्य कुराहरूलाई पस्किने गर्छौँ। र म सधैँ के भन्ने गर्छु भने युवा भनेको शरीरको अवस्था भन्दा पनि मनको अवस्था हो, चेतनाको अवस्था हो। 80 वर्षको पनि एकदम युवा पाउँछु म, 90 वर्षको पनि युवा पाउँछु म। भर्खरै MS हुसेन बितेर गए, भारतीय चित्रकार, 95-96 वर्षको उमेरमा बिते, तर उनलाई कसैले पनि बुढो भनेनन्। 95-96 वर्षको उमेरमा त्यो व्यक्तिलाई, उनीसँग संगत गर्ने जति पनि कलाकारहरू हामी भन्दा पनि युवा पायौँ हामीले उहाँलाई मृत्यु पर्यन्त, मृत्युको बेलासम्म यति मस्त हुनुहुन्थ्यो, बाल सुलभ हुनुहुन्थ्यो। उहाँको केटाकेटी जस्तो हाँस्ने, खेल्ने, पुलकित हुने, मस्त हुने। 95 उमेरले छेकेन कुरा। उनी 95 मृत्युको शय्यामा पनि युवक बनेर मुस्काएर बितेर गए। सुकरातको त्यही स्थिति हो। हरेक सन्त जुन इन्लाइटन मास्टरहरू हुन्, सबैको एउटै अवस्था हो कि उनीहरू सधैँ युवापनमा रहे। जब चेतना
लाई चिने, म यो हुँ भनेर जाने, जब आत्मबोध हो व्यक्तिलाई, चाहे रविनलाई होस्, चाहे आशुतोषलाई होस्, चाहे मलाई होस्, जब सेल्फ रियलाइजेसन हुन्छ अनि उसको युवापन सतत बनिरहन्छ, सधैँ बनिरहन्छ। तर पनि अब तपाईँले मलाई शारीरिक युवापनको कुरा सोध्नु भएको हो भने मेरो युवा अवस्था अत्यन्त संकीर्ण, अत्यन्त कष्टप्रद अवस्थामा बितेको हो। मैले शारीरिक हिसाब किताबबाट भनेको, किनभने युवा अवस्थामा शारीरिक र मानसिक रूपबाट अत्यन्त ग्रसित थिएँ म। शरीर मेरो जीर्ण जीर्ण थियो, कृश थियो मेरो काया, एकदमै दुब्लो पातलो थियो मेरो शरीर। रोगको घर नै थियो, रोगको मन्दिर नै थियो। शरीर व्याधि मन्दिरम भन्छ, त्यो ममा चरितार्थ थियो युवा अवस्थामा। हजुर। त्यसपछि त्यो युवा अवस्थालाई सलाम, जसले मलाई यो रोगको एउटा टर्निङ पोइन्ट दियो भन्छु म। त्यो रोगहरूलाई, त्यो समस्याहरूलाई मेरो जीवनको टर्निङ पोइन्ट हो, त्यो उत्प्रेरणाको कारक तत्त्व हो त्यो। त्यसकारण मैले आफूलाई त्यहाँबाट उठाउन सुरु गरेँ, चेन्ज गर्न सुरु गरेँ। हाम्रो शरीरदेखि माथि उठ्नुपर्छ, शरीरलाई कसरी स्वस्थ बनाउने, मनदेखि माथि उठ्नुपर्छ, मनलाई कसरी स्वस्थ बनाउने भन्ने कुरामा अनवरत लागे गर्दा आज यो 50-52 वर्षको उमेरसम्म आइपुग्दा परिपूर्ण रूपले स्वस्थ छु, शारीरिक रूपबाट अनि मानसिक रूपबाट। र त्यो स्वस्थताको जुन प्रसाद हो दुनियाँलाई वितरण गरिरहेको छु तपाईँको सहयोगबाट, रिता लिम्बूको सहयोगबाट र अन्य थुप्रै थुप्रै सहकर्मीहरूको सहयोगबाट। यो यहाँले जुन उमेरको कसी बताउनु भयो हामीलाई, यो 52 वर्षको उमेर, योगीहरूको उमेर नै हुँदैन भन्, तपस्वीहरूको उमेर हुँदैन भन्छन् नि। योको उमेर अर्कै हुन्छ, तर हाम्रो विक्रमादित्य अथवा यी जीवनको उमेर अर्कै हुन्छ भनिन्छ नि। शरीरको अचेतनाको त कुनै उमेर नै हुँदैन। तपाईँले सोध्नु भएको योग भनेको चेतनामा प्रवेश गराउने विधि हो। हामी त अष्टाङ्ग होइन नवाङ्गको कुरा गर्छौँ, नवाङ्ग योगको कुरा गर्छौँ। पतञ्जलिलाई पनि च्यालेन्ज गर्छौँ हामी। पतञ्जलि अष्टाङ्ग योगको कुरा गर्नुहुन्छ, हामी भन्छौँ 8 अङ्गमा कुरो टुङ्गिँदैन। अङ्क पनि 1 2 3 4 5 6 7 8 पुगेन 9 भन्नुपर्छ अनि मात्रै पुरा हुन्छ। त्यसपछि त सबै रिपिट हो, रिपिटेसन हो सबै। त्यसकारण अष्टाङ्ग काफी छैन योगमा, नवाङ्गको आवश्यकता छ। जो नवाङ्गको माध्यमबाट 9औं अङ्ग के त भन्दा उपासना, यो सबै अङ्ग पुरा गरेर जब चेतनामा प्रवेश गर्छ, चेतनामा आफ्नो स्वचेतनामा स्वमा प्रवेश गर्छ व्यक्तिले, अनि त्यो व्यक्ति को उमेर हुँदैन। उसले त्यो तत्त्वलाई थाहा पाउँछ जसलाई रोग लाग्दैन, जो बुढो हुँदैन, जो मर्दैन, जो सदा बहार रहन्छ, एभरग्रीन रहन्छ, त्यो अवस्थालाई प्राप्त गर्छ। त्यसलाई भन्नुभएको होला तपाईँले योगीको उमेर हुँदैन भनेर। साँच्चीकै हामीले आजको यो नूतन बिहानी भनेका छौँ। अझ नूतन किन भन्यौँ तपाईँलाई थाहा छ, किनभने हरेक बिहानी सुस्फूर्त रूपमा उत्सवमय अथवा उत्सवमय बिताउनको लागि हामीलाई उपहारको रूपमा आउँछ। त्यसकारणले हामीले यो दिनलाई कसरी बनाउने, कसरी बिताउने, अथवा यो स्वर्णिम दिन, यो नूतन बिहानीबाट सुरु भएको दिनलाई तपाईँ कसरी व्यतीत गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसकारणले हाम्रो यो विश्व जागरण अभियानको यो अभियान नै हो जीवनलाई स्वस्थकर बनाउने, जीवनलाई उत्सवमय बनाउने, रोग मुक्त बनाउने र 3 तह विचारका 3 तहहरू अथवा चेतनाका 3 तहहरू। हजुर, एउटा कुरा के छ भने हाम्रो सत्संग, साधना र सेवा, सत्संग, साधना र सेवा। सत्संग गर्छौं, नव सत्संग गर्छौं। यो महिनाको हरेक महिनाको अन्तिम शनिबार सत्संग हो। त्यसले इन्स्पिरेसन दिन्छ, मोटिभेसन गर्छ, हामीलाई उत्प्रेरणा दिन्छ साधना गर्नको लागि। अनि साधनाबाट सेवा प्रतिफलित हुन्छ। सेवा प्रतिफलित हुनुपर्छ। जबरजस्ती लोभको भरमा गरिएको सेवा त्यति सार्थक हुँदैन आशुतोष। लोभको कारणले गरिएको सेवा त्यति सार्थक हुँदैन आशुतोष। त्यसकारण सेवा पनि गर्छौं हामी, मात्रै आध्यात्मिक साधना होइन। हामी यही महिनाको अन्तिम शनिबार 32 गतेको शनिबार सायद हामी रक्तदान कार्यक्रम गर्दैछौँ विश्व जागरण अभियानको आश्रममा। यो एउटा सेवाको एउटा सानो हिस्सा हो। हामी नवसत्संग पनि गर्छौं र सँगसँगै त्यही दिन हामी रक्तदान कार्यक्रम पनि गर्दैछौँ। विनोदजी, एउटा कुरा मलाई अति सधैँभरि लागिरहेछ, मानिसमा यो अलिकति चेतनाको जुन तह हुन्छ, चेतन
अचेतन र अवचेतन भन्ने जुन मन हुन्छ मानिसको, हजुर, यो तीनटाको भेद के हो? भेद केही पनि होइन, बेहोसी हो भेद, बेहोसी हो फरक, एउटै हो सबै। मनलाई साङ्गो पाङ्गो रूपमा एउटै हेर्ने हो भने, 100% हेर्ने हो भने यो केही पनि रहँदैन। तर यो भइरह्यो के भने अहिले हाम्रो मन जुन कन्सियस माइन्ड हो मात्रै 10% बाँकी रहिदियो र 90% अनकन्सियस र सबकन्सियस माइन्डमा गइदियो। त्यो अनकन्सियस र सबकन्सियस माइन्डमा जुन गइदियो त्यो सबैलाई जगाउने जुन प्रक्रिया हो र कन्सियस बनाउने जुन प्रोसेस हो, प्रक्रिया हो, त्यो नै अध्यात्म। तपाईँ मन्दिरमा गएर घन्टी बजाउनुहोस्, आरती गर्नुहोस्, वा चर्चमा गएर प्रार्थना गर्नुहोस्, वा मस्जिदमा गएर बिस्मिल्लाहि रहमान रहिम कुल हुवल्लाहु अल्लाहु समद लम यलिद या लम युलद या लम यकुल हु कुफुवन अहद भन्नुहोस्, अथवा कहीँ पनि गएर रेवकाईमा गएर नमो मेहो रेङ्गे क्यो भन्नुहोस्, अथवा बुद्धिज्ममा गएर ध्यान गर्नुहोस्, जेसुकै गर्नुहोस्, यदि तपाईँको अनकन्सियस माइन्ड, सबकन्सियस माइन्ड जाग्दै गएन भने, कन्सियस हुँदै गएन भने त्यो सबै कृत्यहरूको कुनै अर्थ हुँदैन। सबभन्दा मनको सबभन्दा महत्त्वपूर्ण तह कुन हो? सबै तह महत्त्वपूर्ण छ, तर काम गर्नुपर्छ अनकन्सियस माइन्ड, अनकन्सियस डार्कनेस भन्छौँ हामी मनोवैज्ञानिकको भाषामा। तपाईँ कति सृजना गर्नुहुन्छ नि, तपाईँलाई म देख्छु कविताहरू कोर्नुहुन्छ, कति के सृजनात्मक कृतिहरूमा डुबिरहेको हुनुहुन्छ, साँचो तपाईँ त्यो कहाँबाट आउँछ भने त्यो अनकन्सियस डार्कनेसबाट उत्पन्न हुने कुरा हो। अनकन्सियस डार्कनेसमा यति धेरै कुराहरू छन्, जन्मान्तरका कुराहरू पाइलअप भएर बसेका छन् त्यहाँ। त्यसलाई जगाउनुपर्छ, त्यसलाई खोतल्नुपर्छ, त्यसलाई खाली गर्नुपर्छ, अनि त्यसलाई पनि कन्सियस माइन्ड बनाउनुपर्छ। अनि त्यो चाहिँ जब सबै मन पूर्ण रूपले जागरुक हुन्छ अनि त्यो मान्छे बुद्ध भयो, इन्लाइटन भयो, चेतनाको परम स्थितिमा पुग्यो। मैले अस्ति सायद तपाईँसँग एउटा प्रोग्राममा बस्दाखेरि भनेको थिएँ, हाम्रो जुन ब्रेन वेभ हो, इलेक्ट्रो म्याग्नेटिक जुन वेभ छ हाम्रो ब्रेनको, त्यो बेटा वेभमा छ भने धेरै गजङगुजुङ विचार, थट बबल्स अफ थट्स, विचार छ भने त्यो सामान्य व्यक्ति हो, एकदमै जीव अवस्थाको व्यक्ति हो, अत्यन्त निकृष्ट चेतनाको व्यक्ति हो। अनि साधना गर्दै गयो, ध्यान गर्दै गयो, उसको चेतनामा परिवर्तन आउन थाल्यो, बेटा वेभ अनि अल्फा वेभमा परिणत भयो भने अलिकति आनन्द आउँछ, उसलाई विचारको तरङ्ग कम भयो, अलिकति आनन्द आउँछ। अनि अझ ध्यान गर्दै गयो भने अल्फा वेभबाट ऊ थेटा वेभमा जान्छ, झन् मजा आउन थाल्छ उसलाई है। उसको वेभ जुन साइकल हो त्यो घट्दै जान्छ, 24बाट 8, 8बाट 4 हुँदै जान्छ वेभ साइकल। अनि त्यसबाट पनि ध्यान गर्दै गयो भने उसले डेल्टा वेभलाई प्राप्त गर्दछ। डेल्टा वेभमा समाधि हो, त्यसमा कुनै किसिमको वेभ हुँदैन, एकदमै फ्लक्चुएसन हुँदैन, त्यसमा ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भने बुम र डिप्रेसन हुँदैन त्यो वेभमा। अनि ऊ एकदम शान्त हुन्छ, समाधिमा हुन्छ, आनन्दमा हुन्छ, मस्तीमा हुन्छ। तर अर्को उता पर जसलाई हामी परमात्मा भन्छौँ, कस्मिक वेभ हुन्छ, त्यो पनि उस्तै हुन्छ, इक्वल। यो डेल्टा वेभमा गयौँ हामी, एउटा धर्को जस्तै बन्यो, अनि उता कस्मिक वेभ पनि धर्को जस्तै छ, समानान्तर धर्को भयो नि दुईटा। अब यो डेल्टा वेभ कस्मिक वेभतिर जान्छ बिस्तारै, अझ ध्यान गर्दै गयो भने, अनि दुईटै एक हुन्छ। एन्ड द्याट इज द स्टेट अफ इन्लाइटनमेन्ट। र यो कुरा बुझ्नको लागि त हरेक आज एक दिनले, एक एपिसोडले पुग्दैन, त्यसको लागि अझ निरन्तर साधना। बुद्धले कति पढेको होला हामीलाई थाहा छैन, कुन डिग्री उहाँले ग्रहण गर्नुभएको होला हामीलाई थाहा छैन। यद्यपि उहाँको जुन वाणी छ, अथवा बुद्धलाई चिन्ने जति अहिलेको जुन मानिसहरूको घमण्ड छ, मैले यतिवटा डिग्री प्राप्त गरेको छु भन्ने, र त्यो डिग्री प्राप्त गरेको र एउटा मानिस जसले जीवन र जगतलाई सुखद बनाउनको लागि शान्त रहनुहोस् र जीवनका मार्गहरूलाई, 8 मार्गहरूलाई तपाईँले अवलम्बन गर्नुहोस् भनेर सिकाएर जानुभयो। उहाँ महान कि हामी महान हो, त्यसको बारेमा हामी अझ पनि कुरा गर्छौँ। गुरु, अध्यात्म र धर्ममा मानिसहरूमा फरक अथवा यो कन्फ्युजन प्राप्त गर्ने दिने एउटा शब्द वा दुई शब्दहरू जस्तो लाग्छ मलाई। अध्यात्म र धर्म एउटै कुरा हो?
तपाईले अहिले हामीले एकछिन अगाडि जे भन्यौं त्यो आध्यात्मिक कुरा गर्यौं हामीले धर्म भनेर जे हुँदैछ संसारमा जस्तै मन्दिरमा जाने मस्जिदमा जाने गुरुद्वारामा जाने चर्चमा जाने हरेक सम्प्रदायका मान्छे सम्प्रदाय भन्छु म धर्म भन्दिन त्यसलाई हरेक सम्प्रदायका मान्छेहरू आफ्नो उपासना स्थलमा जान्छन् र त्यहाँ गएर के गर्छन् माग गर्छन् मलाई यस्तो देऊ त्यस्तो देऊ यो गरिदेऊ त्यो गरिदेऊ हे भगवान म तिमीलाई लड्डु चढाउँछु म तिमीलाई यो गर्छु म तिमीलाई त्यो गर्छु त्यस्तो त्यो चाहिँ धर्म होला सायद सम्प्रदाय होला त्यो डिमान्ड होला माग होला डिमान्ड इज नट द प्रेयर यो माग चाहिँ प्रार्थना बिल्कुल होइन अध्यात्म भनेको स्पिरिचुअल भन्छौँ हामी त्यसलाई स्पिरिटसँग सम्बन्धित आत्मासँग सम्बन्धित कुरा हो आत्मा जागरणसँग सम्बन्धित कुरा हो आत्मबोध सेल्फ रियलाइजेसन सेल्फ इन्लाइटनमेन्टसँग सम्बन्धित कुरो चाहिँ आध्यात्मिक कुरो भयो तर अरू जुन धर्मको नाममा पूजापाठ जुन शास्त्रका पारायणदेखि लिएर ग्रन्थ अध्ययन मनन चिन्तन यी सबै थोक गरिन्छ नि त्यो चाहिँ धार्मिक कुरो होला तर म चाहिँ धार्मिक कुरामा उत्सुक छैन म चाहिँ आध्यात्मिक कुरामा उत्सुक छु म चाहिँ साम्प्रदायिक कुरामा बिल्कुल उत्सुक छैन किनकि तपाईले अघि भन्नुभयो गौतम बुद्धको जुन अपरा ज्ञानको अगाडि अहिलेको उनी जति पनि सन्त छन् उनीहरूसँग के एकाडेमिक क्वालिफिकेसन थियो र गौतम बुद्धले एमए गरे हुन् पीएचडी गरे हुन् महामतीले एमए गरे हुन् पीएचडी गरे हुन् होइनन् तर उनीहरूसँग रिसर्च गर्दाखेरि अहिलेका एमए पीएचडी वालाहरूको बुद्धिले भ्याउँदैन त्यति गहिरो छ उनीहरूको कुरा त्यो कसरी भन्दा सेल्फ रियलाइजेसनबाट प्राप्त भएको कुरा हो त्यो अध्यात्मबाट प्राप्त भएको कुरा हो त्यो चाहिँ आफैभित्र प्रवेश गरेर हरेकले पाउन सक्छ फेरि बुद्धले पाए महामतीले पाए अथवा फलानाले पाए ढिस्कानाले पाए मैले चाहिँ सक्दिनँ कि म त कमजोर छु भन्नु पर्दैन कसैले पनि कबीरले पाउँछन् भने हामीले पनि पाउन सक्छौँ बुद्धले पाउँछन् भने हामीले पनि पाउन सक्छौँ अवश्य पनि यो गुरु मैले जुन अध्यात्म र धर्ममा मानिसहरूको जस्तो किसिमको ज्ञान चेतना छ अवश्य पनि यो कुराले पनि अलिकति अब चाहिँ साँच्चीकै भेद के हो धर्म र अध्यात्म भन्ने बारेमा मैले त प्राप्त गरेँ तर हाम्रा साथीहरूले पनि प्राप्त जो भावकहरू अहिले सुनिराख्नु भएको छ र अब हामी एउटा मिठो सङ्गीत श्रवण गर्छौँ गुरु त्यसपछि छोटो ब्रेक र त्यसपछि हामी पुनः आउँछौँ दोस्रो चरणमा यो आध्यात्मिक चिन्तन गर्दा गर्दै अब हामी साँच्चीकै रमाइलो कुरा गर्ने तर्फ लाग्छौँ र तपाईँ सुन्दै गर्नुहोस् कफी विथ आशुतोषमा धुलीखेलको स्टुडियोबाट ग्रेस एफएम 107.6 मेगाहर्ज हजुर कफी विथ आशुतोष यहाँहरूको साथमा मन मस्तिष्कमा पुनः आइसकेको छ हामी हार्दिक नमन गर्छौँ र आउनुहोस् पुनः हामी ग्रेस एफएम 107.6 मेगाहर्जको यो एक्सक्लुजिभ कार्यक्रममा समाहित हौँ आज ध्यानाचार्य योगाचार्य हाम्रा आदरणीय गुरु हुनुहुन्छ प्राध्यापक विनोद शर्मा सँगै हामी कार्यक्रम चलाइरहेका छौँ यहाँलाई अलिकति भूमिका बाँध्छु म जुन बेलामा उहाँको कार्यक्रममा डार्क साइड सुन्थेँ र अरू इन सर्च अफ लाइफ त पछि मात्र हामीले कार्यक्रम सुन्यौँ र जागरणका कार्यक्रमहरू उहाँको जुन प्रवचन हुन्छ त्यो प्रवचनमा बोलिने भाषा शिष्टता त्यसको साथसाथमा जस्तो किसिमको विचारहरू ज्ञानहरू बुद्धिहरू हामी पाउँछौँ त्यसले सुनेर मात्र पनि हामी आधा रोग हाम्रो निको हुन्छ जो रोगले ग्रसित हुनुहुन्छ मानसिक रोग अथवा जसलाई आत्महत्या गर्नु जस्तो लाग्छ अथवा शारीरिक रोग जसले तपाईलाई एकदमै जीर्ण बनाइरहेको छ मनले जीर्ण शरीरले जीर्ण र विचारले जीर्ण चेतनाले जीर्ण बनाइरहेको छ त्यो जीर्णताबाट तपाईलाई एकदमै चिन्तन गर्न सक्ने क्षमता त्यो आफैमा पनि आधा मात्रामा पनि हुन्छ विश्व जागरण अभियानमा यदि तपाईँ सत्सङ्गमा जानुभयो अथवा साधनामा जानुभयो त्यही सेवा प्राप्त गर्नको लागि तपाईँ जानुभयो भने अवश्य पनि तपाईँ जीवन उत्समय बिताउनको लागि ललायत हुनुहुनेछ जीवनलाई प्रेम गर्न थाल्नुहुनेछ त्यो मध्येको एउटा व्यक्ति म पनि हुँ भन्न आज पाउँदाखेरि उहाँको साथमा म अति हर्षले विभोर छु आज किनभने डार्क साइडमा कार्यक्रम चलाउन जाने उत्प्रेरणा पनि त्यहीबाट प्राप्त भयो र सामान्य कार्यक्रम चलाइरहेको म आशुतोष डार्क साइड कार्यक्रम चलाउन पाउँदाखेरि हजार मानिसले अझ थपेर मलाई बल दिइराख्नु भएको छ विनोदजी यो मेरो मनदेखिको अन्तरआत्मादेखिको आवाज हो आज मैले आजसम्म मैले यो कुरा कसैलाई पनि बताएको थिइनँ र आज कफी विथ आशुतोषको माध्यमबाट यहाँको साथमा हामीले सुनाउन पायौँ दोस्रो सेगमेन्टमा हामी प्रेमिल कुराहरू गर्छौँ गुरु प्रेमिल कुराहरू भन्नाले व्यक्तिगत मानिसहरू कुनै न कुनै रूपबाट लुकेर बसेको हुन्छ अथवा कुनै न कुनै रूपबाट नलुकेका कुराहरू जो अरूको लागि हितकारी हुन्छ त्यो कुराहरू पनि हामी गर्छौँ प्रेम
के हो यहाँको विचारमा? प्रेम त जीवनको उच्चतम स्थिति। अहिले संसारले बुझेको प्रेम मात्रै वासनात्मक आसक्ति हो, अट्याचमेन्ट हो। प्रेम एउटा निशर्त सम्बन्ध, प्रेम फुलेको फूलको अवस्था, बलेको दियोको अवस्था, यही नै प्रेम हो छटकरीमा। अहिलेको जुन प्रेम शारीरिक आवश्यक छ कि छैन? होइन, यो त चैतन्य कुरा हो। चैतन्य शरीरको आकर्षण काम वासना हो, मनको आकर्षण माया प्रेम हो, र आत्माको जुन आकर्षण हो त्यो नै प्रेम हो। प्रेम र माया बीच भेद के होला? मायामा आसक्तिका जर्तीहरू जडिएका हुन्छन्। प्रेम खालिस शुद्ध कञ्चन हो, आकाश हो प्रेम, निर्मल आकाश, निशर्त विशर्त सम्बन्ध, त्यो चाहिँ प्रेम हो। मायामा आसक्ति हुन सक्छ, मायामा भेट्दा पनि पीडा हुन सक्छ, नभेट्दा पनि पीडा हुन सक्छ मायामा। नजिक हुँदा पनि पीडा हुन सक्छ, टाढा हुँदा पनि पीडा हुन सक्छ मायामा। तर प्रेममा त नजिक होस् वा नहोस् सधैँ अनवरत उस्तै सकारात्मक स्थिति बनिरहेको हुन्छ। अनि कुनै किसिमको पीडा हुँदैन। म सधैँ के भन्ने गर्छु भने, मीराले एउटा बाणी भन्नुभएको छ, जो मैं ऐसा जानती प्रीत कियो दुःख होए, नगर ढिन्डोरा पीटती प्रीत नकिजोक होए। यो त मीराले पनि प्रेमलाई नबुझेको स्थिति हो भन्छु म। किनकि प्रेममा पीडा हुँदैन। त दे वा नदे म दिन चाहन्छु, तिमी देऊ वा नदेऊ म दिन चाहन्छु, तपाईँ दिनुहोस् वा नदिनुहोस् म चाहिँ दिन चाहन्छु। यो भाव हुन्छ प्रेममा। तर मायामा मैले दिएँ तैँले पनि दिनुपर्छ भन्ने व्यावसायिक भाव पनि हुन सक्छ मायामा। र जुन आसक्तिजन्य मायाहरू हो, जुन हामीले सन्ततिलाई गर्छौँ, सन्तति निकम्मा हुँदाखेरि त्यो निकम्मा सन्ततिले उपेक्षाको पीडा भोग्नु परेको छ। जो अशक्त छ सन्तति सन्तान, ऊ आफ्नै अभिभावकबाट पनि उपेक्षित हुनु परिरहेको स्थिति छ। त्यो प्रेम होइन, त्यो व्यावसायिक सम्बन्ध हो। मायामा व्यावसायिक सम्बन्ध हुन सक्छ, प्रेम गैर व्यावसायिक सम्बन्ध हो, प्रेम आनन्दको स्थिति हो। प्रेम ब्रह्म दो एक है भन्नुभएको छ महामती प्राणनाथ प्रभुले। प्रेम नै ब्रह्म हो। जीसस क्राइस्टले पनि भन्नुभएको छ यो कुरा, प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो। प्रेम प्रेम सब कोई कहे, प्रेम न चिने कोई, अष्ट प्रहर भिने रहे, प्रेम कहा विश्वय। सबैले प्रेम त भन्छन्, तर प्रेम कसैले जान्दैनन्, प्रेमलाई कसैले चिन्दैनन्। प्रेम त त्यो अवस्था हो जो 24 घण्टा आनन्दमा रसासिक्त रहन्छ, रसो वैश्य अवस्थामा रहन्छ, त्यो चाहिँ प्रेमको स्थितिमा रहन्छ। त्यसकारण प्रेम जीवनको सार्थकता हो, प्रेम जीवनको निष्कर्ष हो, प्रेम जीवनको आनन्द हो, प्रेम जीवनको गन्तव्य हो, प्रेम नै जीवनको वास्तविकता हो, प्रेम नै जीवनको पुरुषार्थ हो, प्रेम नै जीवनको यथार्थता हो। त्यसकारण प्रेमको अवस्थालाई प्राप्तिको लागि हामी यी सबै आध्यात्मिक साधनाका पथमा हिँडेका छौँ। परमात्मा कुनै मैले अर्को देखेको छैन प्रेम सिवाय। कुनै साकार परमात्माको मलाई साक्षात दर्शन भएको छैन प्रेम सिवाय। मैले प्रेममा नै परमात्माको अनुभूति गरेको छु। अब त्यसो भए अहिलेको जुन युवा युवती अथवा म लगायतका मानिसहरू जो प्रेम गरिरहेका छौँ अथवा माया गरिरहेका छौँ, बाइकको पछाडि, गाडीको भित्र, अथवा घर, फोनमा, मोबाइलमा, टेलिभिजनमा, इन्टरनेटमा हामी जुन साइबर संसार भन्छौँ हामी, त्यो प्रेम चाहिँ के प्रेम हो? त्यो वासनात्मक प्रेम हो। तर एउटा कुरा के हो भने कोइला हो, कोइला त्यो चाहिँ हिरा हो। जुन म प्रेमको म कुरा गर्दैछु, कोइला नभइकन हिरा चाहिँ पाइँदैन है। फेरि कोइलाबाटै सुरु हुन्छ हिरा निर्माणको प्रक्रिया। अब तपाईसँग काम वासना छैन भने, तपाईसँग वासनात्मक सम्बन्ध छैन भने, नेगेटिभ र पोजिटिभको आकर्षण छैन भने, नेगेटिभ र पोजिटिभ भएर मात्रै हामी भित्र पनि मान्छेले नेगेटिभिटीलाई पन्छाउन खोज्छ क्या। मलाई नेगेटिभिटी मात्रै आउँछ भन्छ मान्छेले, मलाई सकारात्मक चाहियो, सकारात्मकता चाहियो भन्छ। म के भन्छु भने दुईटै स्वीकार गर्नुहोस्। सकारात्मक र नकारात्मकको नेगेटिभ र पोजिटिभ नभइकन बत्ती बल्दैन। तपाईँ भित्र पनि बत्ती बाल्नको लागि नेगेटिभिटी र पोजिटिभिटी दुईटै चाहिन्छ। काम वासना पनि चाहिन्छ। काम वासना नभइकन प्रकृतिको सन्तति प्रक्रिया कसरी चल्ने, प्रकृतिको प्रवाह कसरी अगाडि बढ्ने, काम वासना चाहिन्छ। तर काम सधैँ काम रहिरहनु हुँदैन। कामलाई ट्रान्सफर्मेसन गर्नुपर्छ, कामलाई रूपान्तरित गर्नुपर्छ, कामलाई प्रेम परिणत गर्नुपर्छ, कामलाई राममा परिणत गर्नुपर्छ। अनि गुरु, यहाँले यहाँको पहिलो प्रेम के थियो, के हो? व्यक्तिगत
पहिलो प्रेम व्यक्तिगत पनि हुन सक्छ अथवा संस्थागत पनि हुन सक्छ अथवा प्रोफेसनल पनि हुन सक्छ। मेरो अहिलेको प्रेम पहिलो प्रेम र अन्तिम प्रेम भन्ने नै छैन, मेरो प्रेम मात्रै छ। मेरो प्राथमिकताको हुन्छ सुरुमा, मैले प्राथमिकबाट सुरु भयो, अहिले माध्यमिक अथवा उच्च। अहिले मेरो एकमात्र प्रेम हो विश्व जागरण अभियान, एकमात्र प्रेम हो विश्व जागरण अभियान। त्यसको माध्यमबाट जो डिप्रेसनग्रस्त भएका व्यक्तिहरू छन्, मानसिक समस्याग्रस्त भएका व्यक्तिहरू छन्, उनीहरूभित्र पसेर उनीहरूको अनकन्सियस माइन्ड सबकन्सियस माइन्डमा पसेर त्यहाँ झाडु बडारू गरेर सफाई गरेर उनीहरूलाई चेतनाको परम स्थितितिर दिशा निर्देश गर्नु, त्यो एकमात्र प्रेम हो मेरो। अनि गुनासो हामीले सुनिआएको अनुसार यहाँसँग भेट्न साह्रै गाह्रो छ, समय लिन गाह्रो छ भनेर भन्छन्। त्यस्तो बिल्कुल छैन, बिल्कुल छैन त्यस्तो। किनभने बिहान बेलुका साधनाको टाइममा आउँदा हामी सहज रूपमा सबभन्दा अहिले वर्तमान आध्यात्मिक शिक्षा दिइरहने व्यक्तिहरूमा सबभन्दा सजिलो व्यक्ति सायद म हुँ जस्तो लाग्छ। तर एउटा कुरा के हो भने आफूलाई अत्यन्त व्यस्त राख्न चाहने भएको हुनाले जुन बेला पनि उपलब्ध चाहिँ हुन गाह्रो छ, किनकि म मेरो एउटा टाइम स्केड्युल हुन्छ, टाइम अनुसार चलिरहेको हुन्छु र जुन बेला पनि म 12 बजे 1 बजे तपाईँलाई भेट्न आउँ भनेर चाहिँ अलिक गाह्रो हुन्छ। हामीले मित्र मिलनको लागि हरेक शनिबारको 8 देखि 9 को समय हाम्रो आश्रममा आउनको लागि अनुरोध गरेका छौँ र अघि पछि पनि साधनात्मक समयमा बिहान बेलुकाको साधनाको समयमा आउनु भयो भने एकदम सहज रूपमा सर्वसुलभ रूपमा हाम्रो भेट हुन सक्छ। अहिले बजारमा त आध्यात्मिक गुरुहरू, योग गुरुहरू, ध्यान गुरुहरू धेरै हुनुहुन्छ। कसरी फरक भन्नुहुन्छ? प्राध्यापक विनोद शर्मा, योगाचार्य ध्यानाचार्य विनोद शर्मा र अन्य जो योगसँग सम्बन्धित मान्छेहरू, ध्यानसँग सम्बन्धित मानिसहरूसँग कसरी तुलना गर्नु? हरेक व्यक्ति अतुलनीय छन्, तुलना गर्न हामी सक्दैनौँ। तर मैले आफूलाई चाहिँ मेरो आफ्नो कुरा, म अरूको कुरा गर्न सक्दिनँ। अरूले के गर्छन्, व्यवसाय गर्छन् कि सेवा गर्छन् कि अथवा के गर्छन्, साँच्चै नै आध्यात्मिक ज्ञान दिन्छन् त्यो मलाई थाहा छैन। मैले त्यसको एनालाइसिस गरेको पनि छैन, गर्नु आवश्यक पनि छैन। तर मैले के गर्छु भने मैले चाहिँ मेरो पेसा छ, म रोजीरोटीको लागि म प्राध्यापक हुँ। मैले युनिभर्सिटीबाट शैक्षिक अवकाश लिए पनि आफ्नो कलेज प्रिमियर कलेजलाई आफ्नो कलेजको रूपमा लगानी गरेर सञ्चालन गरेको छु। त्यहाँ पढाउँछु पनि म म्यानेजमेन्ट व्यवस्थापनको विषय। त्यो मेरो रोजीरोटी हो। मैले अध्यात्मलाई रोजीरोटी बनाइनँ। अध्यात्म रोजीरोटी बनाउनु हुँदैन, अध्यात्मलाई बेच्न हुँदैन। गोविन्द के गुण गाएके तापर मागत दान, धिक्क धिक्क पढो ते मानवी जो बेच त भगवान। भगवानको गुण गाएर भगवानलाई बेच्छस् तँलाई धिक्कार होस् भनेर सन्तले भन्नुभएको छ। उदर कारण बेचे हरिको मुडो पायो यही रोजगार, भोडीको लागि परमात्मालाई बेच्छस् अरू कुनै रोजगारी पाइनस् भनेर गाली गर्नुहुन्छ सन्तहरूले हामीलाई। त्यस कारण मैले चाहिँ यो अध्यात्मलाई पेसा बनाइन। अध्यात्म चाहिँ म आफू गर्दै गएँ, म आफू डुब्दै गएँ, ध्यानमा डुब्दै गएँ, मस्त हुँदै गएँ र त्यो एउटा प्रेमको सुवास सायद फैलिँदै गयो आशुतोष। र त्यसैको आकर्षणमा मान्छेहरू आउन थाले, रेडियोमा कुराहरू सुन्न थाले, आवाजहरू हृदयले सायद मेरो यो कर्कश ध्वनिले हृदयको तार छेड्यो व्यक्तिहरूको हगि। अनि मान्छे मित्रहरूको आगमन हुँदै गयो। चले थे अकेले पछि लौट कर देखा तो कारमा लग गया भन्छ क्या। एक्लै हिँडेको त पछाडि फर्केर हेर्दा त लावा लस्कर पो लागिसकेछ भने जस्तो स्थिति हो। त्यसकारण मेरो कुनै योजनाबद्धता केही पनि छैन। स्पोन्टेनियस स्वतस्फूर्त रूपमा जे भइरहेछ त्यो भइरहेछ। अस्तित्वगत हिसाब किताबबाट जे भइरहेछ त्यो भइरहेछ। अझै पनि मेरो अब यस्तो गर्छु अब यसरी यसलाई यसो गरेर चाहिँ यसरी पैसा कमाउँछु भन्ने मेरो बिल्कुल छैन। मैले आफ्नो घरमा जहाँ म बस्छु त्यसलाई आश्रम भनेको छु। त्यहाँ ठाउँ पनि धेरै छैन, थोरै मान्छेहरूलाई अट्ने ठाउँ छ। त्यहाँ बस्छौँ, छलफल गर्छौँ। बिहान पनि साधना गरेर तपाईँको यो 9 बजेको कफी विथ आशुतोषको लागि दौड गरेर चाहिँ हामी आइपुगेका छौँ। त्यसकारण म चाहिँ के भन्छु भने आध्यात्मिकता व्यवसायिक हुनु हुँदैन। अरूले के गर्छन् त्यो मलाई थाहा छैन। अब धुलीखेलमा अथवा काभ्रेमा यो विश्व जागरणको शाखा खुल्छ कि खुल्दैन? सायद खोल्छ। मैले अघि भने योजनाबद्धता हामी छैनौँ। पोखराका मित्रहरूले आह्वान गर्दैछन् र अब सायद हामी छिटै पोखरामा खोल्दैछौँ। पोखराले धेरै माया गरेको छ मलाई, खै किन हो थाहा छैन। अनि पोखरामा काभ्रेमा त हजुरको यहाँको त कर्तव्य पनि बन्छ। म त्यही आउँदैछु। चितवनमा त्यहाँ धेरै मित्रहरूले भन्दै हुनुहुन्छ। अहिले हामी विधिवत केही मित्रहरू
केही मित्रहरू र एउटा केही संस्थाहरू हिमालयन व्हाइट हाउस जस्ता संस्थाहरू हामीसँग आबद्ध हुँदै गए र त्यहाँका डिरेक्टरहरू त्यहाँका प्राध्यापकहरू प्रिन्सिपलहरू हामीसँग आबद्ध हुँदै जानु भएको छ। फलस्वरूप के भएको छ भने एउटा योजनाबद्ध ढङ्गबाट काम अगाडि बढ्दैछ। तद अनुरूप यो मलाई त मैले पहिलो प्राथमिकतामा काभ्रे धुलीखेल यो यहाँ त आउन पाउँदै मलाई त हप्तै पछि यहाँ आउँ जस्तो लाग्छ। हप्तै पछि यहाँ आउँदै म स्फूर्त हुन्छ, फ्रेस हुन्छ, ताजा हुन्छ। किन हो मलाई थाहा छैन। सायद त्यो रोम रोममा, मेरो कण कणमा, मेरो कोष कोषमा यहाँको हावा पानी, यहाँको धुलाका कणहरू, यहाँको धुलोसँग खेलेको धुली खेलको धुलोसँग खेलेको हुनाले होला कि। अनि विनोदजी एउटा अब चाहिँ अलिकति व्यक्तिगत प्रसङ्गहरूतर्फ लागौँ, किनभने प्रत्येक मानिस बाल्यकाल, युवावस्था र वृद्धावस्थाबाट गुज्रिन्छ नै। मानिस मात्र होइन, वस्तु पनि। यहाँले डेटिङ गर्नुभयो कि भएन? मेरो आफ्नो जवानीको अवस्थामा त्यस्तो बेला त डेटिङ भन्ने चलन थिएन। हामीलाई त अहिले कसैलाई मन पर्यो भने बोल्न पनि डर लाग्थ्यो, नजिक पर्न पनि डर लाग्थ्यो। डेटिङ जानुभयो कि जानु भएन? त्यस्तो भएन, त्यस्तो हुँदैन थियो, त्यस्तो चलन थिएन। चलन भएको भए त थाहा थिएन के गरिन्थ्यो, चलन थिएन। यहाँलाई घरमा के भनेर बोलाउनुहुन्छ? मेरो बाल्यकालको नाम, यी धुलीखेलमा हुँदाखेरि बाल्यकालको नाम म बालकृष्ण भनेर भनिन्थे। बालगोपाल, बालकृष्ण, बालु भनिन्थे म, है कि बालु भनिन्थे। र अहिले चाहिँ घरमा विनोद नै भन्नुहुन्छ सबैजनाले। सेक्स के हो? मैले अघि भनिसकेँ, कामको कुरा मैले गरिसकेँ। एउटा इनर्जी हो, एउटा प्रकृतिले सन्तान उत्पादनको लागि मान्छेमा हालिदिएको एउटा ऊर्जा। जीवनभरिमा मानिसले कतिचोटि सेक्स गर्नुपर्छ? त्यो त सोक्राटलाई कसैले सोधेको थियो, नगर्नु भन्नुभएको थियो उहाँले। त्यो कुरा मेरो पनि हो, गऱ्यो भने जिन्दगीमा एकपटक भन्नुभएको थियो सन्तान उत्पादनको दृष्टिकोणबाट। त्यो पनि मन मानेन भने चेलाले सोध्यो, 2 पटकसम्म, त्यो पनि मन मानेन भने, अनि 3 पटक, वर्षमा 1 पटकसम्म आइपुग्नु भयो सुक्रेट। त्यही पनि मन मानेन भने टाउकोमा कात्र बाँध्नु, जति पटक जानु मन लाग्छ जानु। यो सुक्रेतको भनाइ हो। किनभने ऊर्जा खेर जान्छ क्या। त्यो ऊर्जा मैले भने प्रकृतिले दिएको, सन्तान उत्पादनको लागि दिएको ऊर्जा हो। त्यो ऊर्जा, आनन्दको त्यो अर्गाजमिक त्यो इनर्जी नहुने हो भने सेक्स जस्तो फोहोर खेलमा कोही पनि जान चाहँदैन। त्यो ऊर्जाको कारणले क्षणिक ऊर्जा, त्यो ऊर्जा हामी ध्यानबाट प्राप्त गर्दछौँ। जुन त्यो थटलेसनेसको अवस्था हो, सेक्सको अर्गाजमिक बेलामा जुन थटलेसनेसको स्थिति हुन्छ, त्यो स्थिति हामी ध्यानबाट प्राप्त गर्न सक्छौँ भने किन ऊर्जा खेर फाल्ने? रक्सी खाएर, रक्सी खाएर, गाँजा खाएर पनि मान्छेले थटलेसनेसको स्थितिलाई प्राप्त गर्छ। त्यो त एकदमै हानिकारक उपाय हो। एकदम हानि नहुने उपाय छ भने हानिकारक उपायलाई किन अपनाउने? शेक्सपियरको जुन भनाइ छ यहाँको जीवनसँग कतिको मेल खान्छ? जस्तै जुन अब जीवनमा सेक्स नगर्नु भन्ने विषयमा? ए होइन, यो त मैले भने ट्रान्सफर्मेसनको कुरा हो। यो जबरजस्ती लाभ दिएको कुरा होइन, सप्रेस गर्ने कुरा होइन। एकदम सेक्सुअल एकदम इनर्जी ज्यादा छ अनि हुँदैन भन्या छ भनेर जति धेरै सम्प्रदायमा देख्छु, अनि सप्रेसन सुरु गर्छ। अनि सप्रेसन गरेपछि त्यो हार्डेलको प्रेसको सिद्धान्त अनुसार विस्फोट हुन थाल्छ, अर्कोतिरबाट विकृत हुन थाल्छ। त्यो सेक्स इनर्जीलाई ट्रान्सफर्मेसन गर्ने हो थ्रु द मेडिटेसन। मेरो त आई एम अलरेडी ट्रान्सफर्मड कम्प्लिटली। आई एम द स्टेट अफ सेलिब्रेसी राइट नाउ। म त एकदम ब्रह्मचर्यको अवस्थामा आफूलाई अनुभव गर्छु अहिले। ब्रह्मचर्य भनेको सेक्स नगर्नु हो? होइन, ब्रह्म भनेको ठुलो, आचर्य भनेको आचरण। ठुलो आचरणमा पुग्यो त्यहाँ तुच्छ कुराहरूकोले स्थान पाउँदैन। यहाँलाई त्यस्तो कुन ठाउँले आकर्षित गर्छ जुन ठाउँमा बारम्बार गइरहँ जस्तो लाग्छ? मलाई त अहिले कुनै पनि कुरा यो नेगेटिभ यो पोजिटिभ, यहाँ जाउँ यहाँ नजाउँ भन्ने एउटा बारम्बार आकर्षित गरिरहने ठाउँ त्यस्तो चाहिँ स्थिति छैन। तर पनि धुलीखेलमा चाहिँ आइरहनु जस्तो लाग्छ। हुन त यो योगीहरूलाई, ध्यानाचार्य, यो योगाचार्यहरूलाई नसोधिनु पर्ने कुरा हो। योगीहरूलाई पैसाको आवश्यकता कति पर्छ? आवश्यकता त पर्छ। अहिले हजुरले कति बोकेर हिँड्नु भएको छ? मसँग छैन होला हो, मनी ब्याग खोलेर हेरौँ है। म त हिसाब छैन त, यो 50-60 रुपियाँ मात्रै छ। तर यस्तो छ, सबै जो मसँग हिँड्छन् उनीहरूको खल्तीमा पैसा हुन्छ।
उहाँहरूको खल्तीमा पैसा हुने भएको हुनाले मैले त्यही भनेको हो, योगीहरूलाई पैसाको आवश्यक पर्दैन, साँच्चीकै पर्दैन। तर एउटा यो योगको माध्यमबाट जो अरूलाई जीवन सेवा दिने गर्छन् ती मानिसहरूप्रति त सधैँभरि अरू समर्पित हुन्छन् नि। हो, अब यहाँ कस्तो हुन्छ भने पैसा शरीरको आवश्यकता हो। मैले भने नि अहिले पनि म प्राध्यापन गर्छु, किनभने आई हेभ अ लट अफ अब्लिगेसन्स। मेरो परिवार छ, मेरो उत्तरदायित्वहरू छन्, आमा हुनुहुन्छ, पत्नी, बच्चाहरू छन्। अब मेरो आफ्नो आश्रम पनि छ, पैसा त चाहिन्छ। पैसाको त झन् बढी आवश्यकताको महसुस भएको छ यतिखेर यो मिसनमा आइसकेपछि। तर त्यो पैसासँग कुनै किसिमको एट्याचमेन्ट छैन। आई एम नट रेड मनी चेसिङ। म चाहिँ पैसाको पछाडि मात्रै दौडिन्न र पैसाको कुनै पनि किसिमको आसक्ति छैन। पैसा गुमे पनि त्यसले मलाई हर्टफेल बनाउँदैन, पैसा बेसरी आयो भने मलाई मत्याउँदैन, पैसा नहुँदा पनि मलाई अत्याउँदैन। हालसम्म यहाँले गर्नुभएको सबैभन्दा खतरनाक काम के हो? खतरनाक भने डेयरिङ भनौँ। हजुर, डेयरिङ त मैले त्यो के अरे चितवनमा हुँदाखेरि नदीमा बाढी आइरहेको नदीमा फाल हानेको थिएँ। वाह, सबभन्दा डेयरिङ काम एकदमै झन्डै मरेको साथी मित्रले बचाएको। विनोद शर्मा, प्राध्यापक विनोद शर्मा होइन, योगाचार्य ध्यानाचार्य पनि होइन, विनोद शर्मा मात्रमा एउटा यस्तो किसिमको परिवर्तन जो गर्न मन लागेको छ अझै पनि। राइट नाउ आई डोन्ट ह्याभ एनी डिजायर। मलाई कुनै पनि किसिमको अब चाहना छैन, परिवर्तनको पनि चाहना छैन, कुनै पनि किसिमको परिवर्तनको चाहना छैन। म जहाँ छु अलिकति पनि अन्यथा हुने चाहना छैन, अन्यथाको चाहनै छैन। मैले बुझ्न सकेँ। हजुर हजुर, यहाँलाई केसँग डर लाग्छ? भय बाँकी रहेन, निर्भयताको स्थिति हो। केहीसँग पनि डर लाग्दैन, कोहीसँग पनि डर लाग्दैन, केहीसँग पनि डर लाग्दैन। इभन सबभन्दा ठुलो डरलाग्दो कारक तत्त्व भनेको पृष्ठभूमिमा रहेको मृत्यु हो। तपाईँ जेसुकैसँग डराउनुहोस्, घुमाइ फिराइ त्यो मृत्युसँगको डर हो त्यो। अब मृत्युलाई नै स्वीकार गरेर हिँडिसकेर, मृत्युलाई नै चिनिसकेपछि, मृत्यु एउटा जसरी जीवन हो, जीवन रूपी एउटा सिक्काको दुईटा पाटा, मृत्यु पनि एउटा पाटो हो। त्यसकारण मृत्यु जसरी जीवन आवश्यक छ, जसरी दिनमा बिउजुन हामी काम गर्छौँ नि, राति निन्द्रा आवश्यक छ, मृत्यु पनि त्यो निन्द्रा भन्दा बढी होइन, चिर निन्द्रा हो। त्यसकारण मृत्युसँग डर छैन भने अरू केहीसँग कुनै पनि कुराको भय छैन। कुनै कारणवश, रोगवश अथवा कुनै कारणवश हस्पिटलाइज हुनु परेको अवस्था थियो कि थिएन यहाँको? हस्पिटलाइज त म भइन, हस्पिटलमा गएर बस्नु परेको अवस्था त अहिलेसम्म छैन। तर मैले भने युवा अवस्था अत्यन्त जर्जर र जीर्ण अवस्थामा बितेको, त्यहाँबाट मुक्ति मैले आफैले पाएको, त्यहाँबाट मुक्ति म आफै उठेको, त्यहाँबाट आफ्नै प्रयासबाट, आफ्नै कोसिसबाट ज्यान छोडेर अब आत्मरक्षा अभियानमा लाग्छु। पहिला आफूलाई बचाउँछु, पहिला सुख निरोगी काया, काया भनेको तन र मन, तन पनि मन पनि दुइटैलाई काया भन्छौँ हामी। तन पनि रोगी छ, मन पनि रोगी छ भने सुखी हुन सक्दैन मान्छे। पैसाले सुखी हुँदैन मान्छे, पदले पनि सुखी हुँदैन मान्छे। पहिला सुख भनेको त तपाईँको शरीर स्वस्थ हुनु पर्यो, मन स्वस्थ हुनु पर्यो। प्लेटोले पनि भन्नुभएको छ क्यारे, इफ हेल्दी माइन्ड एक्जिस्ट ओन्ली इन द हेल्दी बडी भनेर, स्वस्थ शरीरमा मात्र स्वस्थ मन हुन सक्छ भनेर भन्नुभएको छ। एउटा कुरा यो त एकदम सर्फेसियल कुरा हो। जब इन्लाइटन हुन्छ मान्छे, उसको र शरीरको, म अलिक गहिरो कुरो भन्दैछु, उसको र शरीरको तादात्म्य छुट्छ र शरीर छिटै बुढो हुन्छ। जस्तै रामकृष्ण परमहंसलाई क्यान्सर भयो, रमण महर्षिलाई क्यान्सर भयो, र थुप्रै सन्तहरू, विवेकानन्द पनि असमयमै बितेर जानुभयो। शरीर र मनको तादात्म्य छुटेपछि, शरीर र चेतना अलग भएपछि अनि त्यो कस्तो हुन्छ भने साइकल प्याडल मार्छौँ नि हामी, प्याडल मार्दाखेरि साइकल प्याडल मारिन्छ त साइकल हिँड्छ, छोड्दा पनि हिँड्छ नि। त्यो इन्लाइटेन मास्टरहरूको, सन्तहरूको जीवनमा छोड्दा हिँडिरहेको अवस्था मैले बुझ्न सकेको सकिनँ। त्यो अवस्थामा शरीर स्वस्थ नहुन पनि सक्छ। मैले भने अघि थुप्रै उदाहरण दिएँ, धेरै जसो क्यान्सरबाट मरेका छन् सन्तहरू, इन्लाइटेड मास्टरहरू, किनकि चेतनाको परम अवस्थामा पुगेपछि। जस्तै त्यो रुखलाई काटिदियो भने केही दिन त हरियो रहन्छ नि, त्यो केही दिन हरियो रहेको अवस्था हो उनीहरूको शरीर। त्यस्तो पनि म अलिक धेरै गहिरो कुरा गरेँ। तर प्रारम्भमा योगीहरूको तन अनि मन दुइटै स्वस्थ हुन्छ अनि आत्मस्थ हुन्छ। आत्मस्थ भएको अवस्था सम्पूर्ण स्वस्थताको अवस्था। जीवनमा पछिल्लो पटक सबैभन्दा खुसी भएको क्षण? हर पल पल पलको साथी, हर दिलको ढुकढुकी। अनि रिस उठ्छ?
सबभन्दा रिसाएको क्षण कहिले हो? आजभन्दा करिब 20-22 वर्ष अगाडि हजुर मेरो घरमा एकजना व्यक्ति चितवनमा भाडामा बसेको थिए। म साधनाको पराकाष्ठामा थिएँ। त्यो बेलामा त्यो व्यक्ति मुसलमान जातिको थियो। मैले उसलाई भनेको थिएँ, बाबु यहाँ मारवाडीहरू बस्थे यो घरमा, असाध्यै पवित्रसँग बसेको, म धेरै किचकिच गर्दिनँ, म साधनात्मक मान्छे हुँ, म एकदमै साधनाको पराकाष्ठामा छु, तिमी राम्रोसँग पढ, बस, आफ्नो घर ठानेर बस, राम्रो हुन्छ। अनि उसले हुन्छ भने, तर म मौन देखेर, म साइलेन्स देखेर मलाई हेप्दै गयो। उसले घरमा फोहोर गर्ने, अत्यन्त निकृष्टतम कामहरू गर्ने हुँदै गयो। मलाई क्रोध उठ्दै गयो। अनि एक दिन चाहिँ अत्यन्त एउटा अतिरेककै उसले गलत कामहरू गरिदियो घरमा। त्यो म बेलुका साधना गरेर घरमा फर्केपछि मेरी धर्मपत्नीले भनिन्, आज त फलानले यतिसम्म हदसम्म गिरेर चाहिँ कृत्य गर्यो। अनि त्यो बेलामा मलाई सबभन्दा बढी क्रोध उठेको थियो। सायद त्यो बेलामा हात हतियार मेरो हातमा भइदिएको भए म अहिलेसम्म जेलमा हुन्थेँ होला। योगी ध्यानाचार्य योगाचार्य भएको थिइनँ त्यो बेलामा, भएको थिइनँ। म साधनाको पराकाष्ठामा थिएँ र त्यो बेलादेखि मलाई लाग्छ मेरो क्रोध ट्रान्सफर्मेसन भएको हुनुपर्छ। अहिले पनि देख्छु म क्रोधका कहिलेकाहीँ बादलहरू, तर देख्छु साक्षी भावले, द्रष्टा भावले त्यो पर कतै। अनि आउँछन् जान्छन्, आउँछन् जान्छन्। म चाहिँ आकाश हुँ। छोटकरीमा भन्नुपर्दा नि विनोदजी, जीवनमा यो एउटा कुरा बाँकी छ, म महत्त्वपूर्ण वस्तु म यो किनेर छोड्छु भन्ने कुनै छैन। डिजायरलेसनेसको अवस्था, इच्छाविहीन वान्टलेसनेसको अवस्था म छु अहिले। यहाँको साथ समयको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा स्वामी आनन्द विनोद योगाचार्य ध्यानाचार्यलाई काभ्रे र हामी बासिन्दाहरूलाई पनि, यहाँका मानिसहरूको पनि यो जीवन चिन्तनको अध्यात्मको ज्योतिबाट सधैँभरि हामी निर्झर भइरहन पाऊँ, हामी यहाँ कामना गर्छौँ। अब समयले नेटो काटेको हुँदा तपाईँले यो अवसर दिनुभयो, म धेरै धेरै कृतज्ञ छु ग्रेस एफएम प्रति, रविन प्रति, आशुतोष प्रति। शुभ प्रभात। र उहाँ हुनुहुन्थ्यो स्वामी आनन्द विनोद योगाचार्य ध्यानाचार्य विनोद शर्मा, प्राध्यापक हुनुहुन्छ उहाँ। र उहाँ सहित अब म पनि जानुपर्छ। रविनलाई धेरै धेरै धन्यवाद, यहाँले सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जीवन सुखद बनोस्, उत्सवमय बनोस् भन्ने कामनाका साथमा आशुतोष बिदा माग्छु। नमस्कार। तपाईँका प्रत्येक निमेषपल शुभ बितुन्।